ओम नमो सिद्धाय। म श्री पञ्चसत्य सनातन। शान्तिको आवश्यकता वार्षा पोल्यान्डमा प्रवचन। जय पृथ्वी बहादुर सिम्माले सन् 1929 जुन 3 तारिक वार्षा पोल्यान्डको कार्मेनिका डुक्स म्यान्सुनमा बुद्धिजीवी परिषदको तत्त्वधानमा आयोजित सभाको अध्यक्षता प्रोफेसर लिभिन्स्कीले गरेका थिए। पोलिस विदेश विभागले खटाएका दोभाषेले भाषणलाई पोलिस भाषामा अनुवाद गरेका थिए। हिजो सहरतिर घुम्दै मैले एकजना महान पोलिस व्यक्तित्व जो सायद पृथ्वी गोलो छ भन्ने पहिला मानिस कोपरनिकसको शालिग देखेँ। उनका ताका अधिकांश मानिसले उनलाई पागल मूर्ख भनेका थिए, तर त्यही सत्य नै हुन्छ। आज एउटा बालकले पनि पृथ्वी गोलो छ भन्ने थाहा पाएको छ। वर्ग, सम्प्रदाय, ओहदा, मुलुक, राष्ट्रियता आदि जे भए पनि आफ्ना सहयात्री मानवसँगको एकताको आवश्यकता, सहयोग र सद्भावना हरेक व्यक्तिले मनन गर्न थालेपछि मानव जातिको मानसिकता सभ्यताको श्रेणीमा चढ्ने छ भनेर भन्ने पहिलो मानिस पनि पोल्यान्डकै हुने हो कि भन्ने मलाई लागिरहेको छ। मैले भ्रमण गरेका देशहरूमा मेरो विचारका केही समर्थकहरू पाएको छु र ती ठाउँमा यसबारे केही काम पनि हुन थालेका छन्। जेनेभामा मैले आफ्नो काम थालेपछि उनीहरूले मानववादी क्लबको पनि स्थापना गरे। म गएको युरोपका अन्य सहरहरूमा पनि सम्पर्क कार्यालयहरू खुलेका छन्। तर पनि यस संसारमा शान्ति र सद्भावना कायम गर्न दिलो ज्यानले काम गर्न खोज्ने भरलाग्दो मानिस मैले अझै भेटाउन सकेको छैन। मैले हरेक देशमा शान्तिप्रिय संस्थाहरू पाएँ, तर तिनीहरू आधारशिला र साधना बिनाका छन्। हो, राष्ट्रमण्डल त छ, तर यस्तो उच्च संस्थाले राष्ट्रका निर्माता, सडक र खेतमा रहेका जनसाधारणको हृदय स्पर्श गरेर काम गर्न सक्दैनन्। आपसी शङ्का, त्रास, घृणा नै महायुद्धका उपज हुन् र यी कुरा राष्ट्रका बीचमा भन्दा विभिन्न दल, वर्ग र धर्महरूका बीचमा बढी छन्। विरोधी दल र वर्गका बीचमा दिनै जसो कहीँ न कहीँ हिंसात्मक प्रदर्शनका घटना भइ नै रहेका छन्। मानिसको सङ्कष्ट, दुःख, दर्द र मृत्युसम्मका लागि यी घटना पर्याप्त छन्। यस्ता प्रश्नहरूबाट पीडित भएबाट मैले विभिन्न वर्ग, धर्म, दल र देशका मानिसहरूका बीचमा राम्रो समझदारी कायम गरेर यी कष्टको निवारणका बाटा र माध्यमको खोज गर्ने विचार गरेँ। पश्चिममा तपाईहरूले विज्ञान र आविष्कारका क्षेत्रमा खास गरी केही दशकहरूमा ठूलो प्रगति गर्नुभएको छ, जसले गर्दा नै आज हामी केही हप्तामा नै संसारका कुना काप्चामा पुग्न सक्ने तथा सबैभन्दा टाढाको देशको खबर पनि केही मिनेटमै सुन्न सक्ने भएका छौँ। पूर्वमा चाहिँ हामीहरूले धेरै चिन्तन र तपस्या गरेर दर्शन र आध्यात्मिकतामा केही बढी ज्ञान प्राप्त गरेका छौँ। दर्शनमा हामीले र वैज्ञानिक आविष्कारमा तपाईहरूले जतिसुकै विकास गरे पनि सूर्य पूर्वबाट उदाउँछ भन्ने तथ्यलाई कसैले नकार्न सकिँदैन। हामी पूर्व वा पश्चिमका, यो वा त्यो देशका जे भए पनि हामीले सकेसम्म आफ्नो जीवन सुखमयता साथ व्यतीत गर्न चाहने कुरा पनि यस्तै तथ्य हो। अब विचार गर्नुपर्ने प्रश्न के छ भने हामीले चाहेको जीवन संरक्षण र सुख सुविधा प्राप्त गर्ने तरिका के हो? मलाई थाहा भएसम्म यसमा दुईटा तरिका छन्। पहिलो, तपाईको बाटोमा अगाडिकाले जसो गर्छन् त्यसै गर्ने। दोस्रो, यस्ता मानिसहरूलाई आपसी सुख सुविधा प्राप्त गर्नका लागि एकजुट हुनुपर्छ भन्ने कुरा सम्झाइ बुझाइ आत्मसंरक्षण गर्ने कुरा बोध गराएर अघि बढ्ने। अर्को शब्दमा भन्ने हो भने एउटा तरिका चाहिँ जबरजस्ती र आक्रामक छ भने अर्को चाहिँ एकता र सहयोगपूर्ण अघिल्लो तरिका पशुहरूले अपनाएको पाइन्छ भने पछिल्लो चाहिँ विवेक र तर्क गर्ने शक्ति सम्पन्न मानिसले अपनाएको हामी पाउँछौँ। अब यी विस्मात, कष्ट र कहर त्यति बेला सुरु हुन्छन् जब मानिसले पशुमाथिको आफ्नो श्रेष्ठत्व बिर्सेर पशुकै तहमा पुगेर बल र आक्रमणको शैलीद्वारा आफ्नो जीवन संरक्षण गर्न खोज्दछ। पशुले त बल र पाशविकता अपनाउँछ, किनभने
उसमा विवेक र तर्क गर्ने क्षमता हुँदैन। तर मानिसमा यो क्षमता भएको हुँदा युगौँदेखि प्रगति र ज्ञानबाट उसले कसरी आपसी सहयोग र सद्भावनाद्वारा सहज तरिकाले जीवन संरक्षण गर्न सकिन्छ भन्ने कुरा थाहा पाएको छ। यसको परिणामस्वरूप पशुहरूमा भन्दा मानिसहरूमा बढी एकता र सहयोग पाइन्छ। पशुहरू बीचमा हरेकमा आफ्नै ढङ्गले र अरूको सहयोग बिना स्वतन्त्र रूपले बाँच्ने विशेषता छ भने मानव जातिमा संरक्षणकै लागि एक अर्कामा निर्भर हुनुपर्ने र सहयोग गरागर गर्नुपर्ने हुन्छ। जीवन बचाउन खानाका लागि होस् वा जाडोबाट जोगिन लुगा लगाउनका लागि होस् अथवा घाम पानीबाट ओतिनका लागि घरको कुरा होस्, मानिसले सहचरहरूको भर र सहयोग लिनै पर्ने हुन्छ। तर मानिसहरू प्राय यो निर्भरता र अन्तर्निर्भरताको नियमलाई बिर्सिन्छन्, जसको नतिजा युद्ध, झगडा, विभाजन वा विवाद हुनेछ। त्यसैले प्रत्येक देशका मानिसलाई जीवनको नियम भन्नाले अन्तर्निर्भरता र सहयोगको नियम हो। घृणा र त्रास होइन भन्ने कुरा सम्झाउन र एकता र सहयोगको वातावरणमै मानिस खुसी साथ बस्न सक्छ। निरन्तर वैमनस्य, डाहा, त्रास र डरको वातावरणमा होइन भन्ने कुरा बुझाउन मैले भारतमा मानववादी क्लबको स्थापना गरेको छु। तर यस्तो उद्देश्य एक जनाको मात्र प्रयासले वा एउटा देशमा मात्र गरेर सफल हुन नसक्ने हुनाले मेरो यो अभियानमा सहयोगका लागि अनुरोध गर्दै म युरोप आइपुगेको छु। युरोप आएको 2-3 महिनामा मैले धेरै देशको भ्रमण गरेँ। मैले जेनेभा, बर्लिन, प्राग, भियना, बुडापेस्ट, बेलग्रेड, बुखारेस्ट आदि स्थानमा प्रवचन गरेँ र आज यहाँ वार्सामा प्रवचन गरिरहेछु। यसै उद्देश्यका लागि काम गर्ने व्यक्ति र संस्थाहरूसँग भेट गर्ने अवसर पाउनु स्वाभाविकै हो। विभिन्न देशको भ्रमण गर्दा मैले सद्भावनाको प्रवर्धनका लागि आफ्नो विचार मात्र व्यक्त गरिन, अरूले पनि यस कुरामा कस्तो विचार राखेका छन् भन्ने कुराको जानकारी पनि लिन खोजेँ। अहिलेसम्म कुनै ठोस र सकारात्मक सुझाव मिल्न सकेको छैन तापनि धेरै मानिसले दिगो शान्ति र यसका सम्भावनाका प्रसन्नमा विचारहरू दिएका छन्। मैले भेटेका धेरैजसो मानिस के भन्छन् भने जबसम्म सम्पत्ति र ओहदाको भेदभाव मेटिँदैन तबसम्म संसारमा दिगो शान्ति र सद्भावना कायम हुन सक्दैन। तिनीहरू के भन्दछन् भने शान्ति र सद्भावना कायम गर्न सर्वप्रथम मित्रता हुनुपर्छ र मित्रताको पहिलो शर्त नै समानता हो। तसर्थ तिनीहरूका विचारमा ओहदा र सम्पत्तिमा समानता कायम नभएसम्म शान्ति र सद्भावना कायम हुन असम्भव छ। अर्का थरी मानिस छन् जो शान्ति कायम हुन भोकमारी र अनिकाल हुनु हुँदैन भन्ने गर्दछन्। अर्का एक थरी मानिस तर शान्ति कुनै हालतमा पनि सम्भव छैन भन्ने छन्। उनीहरूको विचार अनुसार मान्छे पहिले पनि पशु जस्तै लड्थ्यो, अहिले पनि लडिरहेको छ र पछि पनि लडिरहन्छ। शान्ति अस्तित्वमा आउनका लागि धन र हैसियतमा समानता हुनु आवश्यक छ कि छैन भन्ने प्रश्नमा आउँदा यस्तो समानता नै असम्भव छ भन्ने मलाई लाग्छ। संसारभरको सम्पत्ति एकै ठाउँमा थुपारेर तपाईले सबै मानिसहरूलाई बराबरी बाँडिदिनु भयो र केही समय बितेपछि हेर्नुभयो फेरि पहिलेकै अवस्थामा देख्नुहुनेछ। कोही गरिब, कोही धनी, केही भोका नाङ्गैमा हामीले अहिले नै हैसियत र स्थितिमा समानता कायम गरे पनि कतै न कतै फेरि त्यो पलाइ नै रहन्छ। केही बलियाले अधिकार जमाउँछन्, निर्धाहरू त्यसलाई मान्न थाल्छन्। बौद्धिक क्षमतामा सम्मान नभएपछि हैसियत, धन, दौलत वा अधिकारको पालन व्यवस्थापनमा पनि समानता हुँदैन, किनभने यी मस्तिष्कको गुणस्तर र चरित्रबाट तय हुने कुरा हुन्। यस कुरामा समानता नभएपछि अरू कुरामा कसरी समानता हुन सक्छ र? तसर्थ धन र हैसियतमा दिगो समानता सम्भव नै छ, तर शान्तिको स्थापनाका लागि सम्भव हुने समानता अवश्य छ र त्यो अवसरमा समानता हो। धन, हैसियत, वर्ग, देश वा सम्प्रदाय एक कुनैको प्रवाह नगरी सबैलाई समान अवसर दियो भने अवश्य पनि यो विश्वव्यापी शान्ति सद्भावनाको संरचनाका लागि आधारशिला नै हुनेछ। शान्तिका लागि भोकमरी र अनिकाल रहनु हुँदैन
अनि त्यो कष्टबाट मानव जातिको उद्धार हुनुपर्छ भन्ने कुरामा नै पनि सचेत मान्छे असहमत हुँदैन। मानववादी क्लबको यो पनि एउटा लक्ष्य हो, तर यो वा त्यो कष्टबाट छुटकारा गराउन सक्छ भन्ने कुरा मैले गर्नु अपरिपक्व हुन जान्छ। सँगसँगै भोकमरी र अनिकालग्रस्त मानिसलाई तिमीहरूको कष्टको उपाय हिंसा र बर्बरता नै हो भन्यौँ भने त्यो हाम्रो गलत सुझाव हुन जान्छ। अब मानिस सधैँ लडिरहने हो, लडिरहेकै छ, युद्ध र लडाईँ कहिल्यै समाप्त हुँदैनन् भन्ने कुरालाई लिएर म के भन्न चाहन्छु भने यो मानव विकासको इतिहासको विपरीत हुन्छ। परापूर्वकालमा मानिसहरू पशु झैँ आपसमा सशङ्का र तरस्त थिएनन् र तर समय बित्दै जाँदा मानिसहरूले एकता र सहयोगको महत्त्व बुझ्दै गए। पहिले उनीहरूले परिवारको रचना गरे, त्यसपछि एउटा जाति अनि क्रमशः गाउँ, सहर र त्यसपछि राष्ट्र र साम्राज्य खडा गरेका हुन्। यसरी युगौँदेखि मानव विकासको कथा केवल बढ्दो सहयोग र एकतामा निहित छ, तर विगतको महायुद्धले संसारका मानिसहरूको मानसिकतालाई बिल्कुलै बदलिदिएको छ। हुन त हरेक दल, वर्ग, धर्म वा देश शान्तिप्रति चाहना राख्छन् तापनि हरेकको अर्को देश, वर्ग वा धर्मसँग केही न केही गुनासो रहेको छ। यसर्थ मैले पूर्व र पश्चिम दुवैतर्फ कहीँ पनि कुनै देश हर विपरीतका कारणहरू, शङ्का र डर, घृणाबाट मुक्त छैनन्। तसर्थ मानिसलाई यस्ता शङ्का, त्रास र घृणालाई हटाउने प्रतिरक्षीका रूपमा मैले मानववादी क्लबको स्थापना गरेको छु र जताततै यस्तै प्रयत्नहरू हुनुपर्छ। संस्थाहरूको स्थापना गरेर मानिसहरूलाई आफूले प्राप्त गरेको सभ्यताका बारेमा स्मरण गराउँदै प्रत्येक मानिसले मानिसको हैसियतले गर्न पर्ने कर्तव्य पशुको भन्दा बिल्कुल फरक छ भन्ने कुरा बोध गराउनु पर्दछ। मैले गएको दिन बिहान तपाईँहरूका परोपकारी संस्थाहरू अवलोकन गरे र रोचक र ज्ञानपूर्ण अवसर लिएँ। मैले घरबार विहीन, आमा बाबु विहीन बालबालिकाको हेरचाह हुने अनाथालय देखेँ। त्यस्तै वृद्धको र असहायहरूका लागि आवास र कामदारहरूका लागि कुनै कुनै जिल्लाका सहरमा स्वास्थ्य कार्यालय पनि रहेछन्। यी संस्थाहरूमा गरिएका उपकारी काम देखेर म साह्रै प्रभावित भएको छु। धेरैजसो युरोपेली देशमा यस्तै किसिमले राम्रोसँग सञ्चालित संस्थाहरूले मानवीय उद्धार कार्यहरू गरेका छन्। मैले वकालत गरेको मानववादी विचारधारामा पनि यस्ता कुरा पर्छन्, तर मानववादी क्लब यत्तिकैमा सीमित चाहिँ छैन। मानववादी क्लब हरेक देश, हरेक धर्मबाट मानव जीवनका असल पक्षलाई समेटेर तिनका राम्रा पक्षलाई यत्रतत्र फैलाउन खोज्दछ। तपाईँहरूलाई चाख छ भने मानव जातिको साझा लाभका लागि संस्थालाई तपाईँका उपयोगी सुझाव दिएर सहयोग गर्न सक्नुहुन्छ। म यस प्रकारको प्रयत्न हरेक देशमा हुनुपर्छ भनेर सुझाव दिँदै आएको छु। हर वर्ग, दल र दर्जाका मानिसहरू एकजुट हुनुपर्दछ भन्दै आएको छु। जब कुनै देश वा राष्ट्र यस प्रकार सङ्गठित हुन्छ, जब यसका छिमेकी देशहरूमा पनि क्रमशः सद्भावना बढ्दै जान्छ र अन्त्यमा विश्वव्यापी हुन पुग्दछ। राष्ट्रहरूलाई निशस्त्र पार्ने प्रश्न तब स्पष्ट हुनेछ र मानिसहरूले आफ्नै सुरक्षा र सुख सुविधाका लागि पनि शान्ति, एकता र सहयोग चाहिन्छ भन्ने कुरा बुझ्नेछन्। हरेक देशका जनसाधारणमा शान्ति र सद्भावना सम्बन्धी विचारधारा जगाउन सङ्गठित प्रयास गर्न एक कदम ढिलो भइसक्यो।